लागि भरेको लागि रहेछ म यही सम्झिन्छु यही रात दिन मलाई रात पनि छैन दिन पनि छैन त त्यही बेला पनि मेरो आँखाहरू उमाउँछु भने म उमाउन सक्दिनँ खै किन एकछिन हाँस्छु मलाई सेकेन्ड भरमा फेरि कहाँबाट उरी आमाहरू आउँछ फेरि मेरो उरी आमाले मेरो मन यति मडारिन्छ कि त्यही छोरीलाई नि खोज्छ जता सुकै मलाई म यति गाह्रो श्रद्धांजलि आउनुभएका सम्प्रदायलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र आज हामी 45 दिनको बिना नानीको श्रद्धांजलिको लागि मञ्जुश्री अस्थाय सङ्घ खेल केन्द्रमा उपस्थित भएका छौँ र म सबैभन्दा मञ्जु छोरीलाई म छोरी भन्न चाहन्छु उहाँलाई किनकि उहाँले मलाई मम्मी भन्नुभएको थियो पहिलो शब्द र मैले उहाँलाई छोरी बनाएको छु यो मञ्जुश्री असहाय संरक्षण केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ उहाँले गरेका यिनी कामहरूप्रति हामी एकदमै खुसी भएर उहाँले गरेको कामप्रति एकदम के भनौँ कुन शब्दले मैले उहाँलाई सम्बोधन गरेको शब्द नै पाएको छैन मैले म फेरि पनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण परिवारको तर्फबाट र आज एक दिन गर्दा गर्दै 45 दिन पुग्यो मलाई लाग्छ आजसम्म यो 45 दिन कसरी कटाएँ सायद भगवान्को कृपा होला आजसम्म चाहिँ यो सास थामिरहेको छ र भगवान्सँग दुवा पनि गर्छु छोरीले छोडेर गए पनि म सबै छोरीहरूको माझ यो सास अड्काइरहन सकौँ यो भगवान्सँग बारम्बार म प्रार्थना गरिरहेको छु र हामीलाई आजसम्म जसरी जहाँ जहाँबाट सहयोग गर्दै आउनुभयो म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पटक पटक धन्यवाद दिइरहँदा पनि अझै पुगेको छैन किनकि हाम्रो साथमा साथ काँधमा काँध मिलाएर हामीलाई हरेक दुःखमा साथ दिएर घाम नभनेर पानी नभनेर भोक प्यास केही नभनेर कहाँ कहाँबाट आज पनि आउनुभएको छ काठमाडौँदेखिबाट मेरो छोरीहरू आउनुभएको छ फुटबलदेखिबाट हामी भनेर आउनुभएको छ उहाँहरूलाई पनि म एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मैले एउटा छोरी गुमाएको छु हाम्रो परिवारले तर हजारौँ छोरी पाएको महसुस गरिरहेको छु मलाई कति कलहरू आउँछ कहाँ कहाँदेखि आउँछ भुटानदेखि अमेरिकादेखि लन्डनदेखि इन्डियादेखि नेपाल जहाँ तहीँबाट हाम्रो 77 जिल्लाबाट मलाई फोन आउँछ मलाई फोन उठाउँदाखेरि खुसी लाग्छ तर म फोन उठाउँदा म थाकेको हुन्छु कति कति बेला फोन रिसिभ नआउँदाखेरि मम्मी तपाईँ चाहिँ स्वस्थ हुनुहुन्न कि भनेर फेरि अर्कोपटक फोन गर्न सक्दैन कति दुःख साट्न मन लाग्छ भनेर उहाँहरूले भन्दाखेरि मलाई कस्तो फिल हुन्छ भने मेरो छोरी यतै कतै छन् कि जस्तो आभास हुन्छ मलाई अनि म फेरि उठेर कुरा गर्न थाल्छु सबैसँग म कति दिन मैले त सोच्थेँ तिनी अपराधीहरूलाई कट गर्नमा मैले पुऱ्याएँ होइन हामी सबैको सहयोगले हामीले पुर्याउन सफल भयौँ र म त्यो दिन खुसी पनि थिएँ सायद पलभरको खुसी रहेछ मलाई तर म रुन चाहिँ जिन्दगीभरिको लागि रहेछ म यही सम्झिन्छु यही रात दिन मलाई रात पनि छैन दिन पनि छैन जति बेला पनि मेरो आँखाहरू उमाउँछु भने म उमाउन सक्दिनँ खै किन एकछिन हाँस्छु मलाई सेकेन्ड भरमा फेरि कहाँबाट उरी आमाहरू आउँछ फेरि मेरो उरी आमाले मेरो मन यति मडारिन्छ कि त्यही छोरीलाई नि खोज्छ जता सुके मलाई म यति गाह्रो हुन्छ कि म बाँच्न सक्दिनँ कि जस्तो हुन्छ मलाई ईश्वर भगवान् मलाई यति शक्ति दिनु कि म अपराधीहरूलाई अझै पनि पुगेको छैन हामी चाहिँ पहिलो खुड्किलोमै छौँ पहिलो पाइलामै छौँ तिनीहरूलाई जबसम्म कडगरामा लगाएर हामीले राख्न सक्दैनौँ अझै एउटा ज्वाइँ भनेको बाहिरै नै भागिरहेको छ ऊ चाहिँ फरारै छ भर्खर पुजिदिएको पुलिसलाई उहाँहरूले पनि समात्न सक्नुभएको छैन खै किन ढिला भइरहेको छ त्यो पनि मैले बुझ्न सक्दिनँ मेरो यही पीडाद्वारा फेरि पनि म पुलिस प्रशासनलाई भन्न चाहन्छु मेरो अनुरोध छ मेरो आग्रह छ प्लिज हाम्रो पुलिस प्रशासन भनेको विश्वको अनुसन्धानको घेरामा चाहिँ दोस्रो नम्बरमा छ
मलाई लाग्छ पक्कै पनि एक दिन त्यसलाई छिटो भन्दा छिटो कडघरमा उभाउनु हुनेछ। फेरि पनि हामीले ती चारजनालाई जसरी हत्कडी लगाएर के पत्रकार सम्मेलन गरेर उहाँहरूले अगाडि ल्याउनु भएको थियो तिनी दिनहरू देख्न पाएका थियौँ। अब फेरि त्यो अपराधीलाई, त्यो झै परेको अपराधीलाई पनि हामीले अगाडि देख्दैछौँ र त्यसलाई पनि कडघरमा जुन दिन लगेर जान्छौँ तब पहिलो मेरो आत्माले, मेरो छोरीको आत्माले र मेरो मनले शान्ति पाउनेछ र 3 करोड नेपालीले शान्ति पाउनेछन्। जबसम्म त्यो ज्वाइँलाई कडघरमा ल्याइने छैन तबसम्म 3 करोड नेपाली नै चेनले सुतेछौँ जस्तो मलाई लाग्दैन। मेरा दिदी बहिनीहरू रात दिन मलाई फोन गर्नुहुन्छ, मम्मी किन त्यसलाई अझै पनि ल्याइएको छैन भन्नुहुन्छ। मैले भन्छु ल्याउँदैछ, खोज्दैछन्, आउँछ, ल्याउने हो त्यसलाई, नल्याइकन त हामी कहाँ छोड्छौँ र त्यसलाई छोड्नु कुनै पनि हालतमा। मैले भने एक उठी बराड रहेछ, मैले त्यसलाई कुनै पनि हालतमा छोड्ने छैन। मेरो परिवार, मेरो दिदी बहिनीहरूले पनि छोड्नु हुने छैन, मलाई यति विश्वास छ। र आज हामी धेरै टाढाबाट आएको छौँ यहाँमा, धेरैजनाले धैर्य गरेर बस्नुभएको छ, भोक प्यास नभनिकन आँखाबाट आँसु झार्दै कुनै कुनै हेरिरहनु भएको छ। मलाई रोगी त पटक्कै पनि मन छैन, मैले आफ्नो मनलाई अझै पनि सम्हाल्न सकेको छैन। प्लिज मलाई माफ गरिदिनु होला। र म फेरि पनि सबैजनालाई, मिडिया भाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, कति टाढाबाट आएर हाम्रो चाहिँ त्यो म्यासेजलाई जहाँ सुके पुर्याउनको लागि, बाहिर निकाल्नको लागि एकदम हरदम हरपल साथ दिएर लागिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित यो माझलाई पनि म धन्यवाद दिन चाहन्छु। यो मन्जुश्री असहाय संरक्षण केन्द्रका नानीहरू छन्, साना नानीहरू, तिनीहरूलाई पनि फेरि यिनीहरू मेरो छोरी जस्तै नानीहरू छन्, भर्खरै फुलिरहेका कोपिलाहरू छन् भोलि बिहान, यिनीहरूलाई पनि मेरो नानीलाई जस्तो कहिल्यै, अब यो सुस्मिताले कहिल्यै पनि मर्नुपर्ने छैन। जहिले पनि हामीले न्यायको ढोकामा गएर न्याय मागिरहनेछौँ र कहिल्यै पनि अब यो दिन कसैले पनि, कुनै पनि सुस्मिताले देख्नु नपरोस् भन्दै मेरा 2 शब्द यहीँ जुन मान चाहन्छु। हस्त, धन्यवाद। निर्मम हत्याकाण्ड भयो, उहाँको हाम्रो यो हाम्रो उहाँको सासुमा र उहाँको नन्दौलीबाट निर्मम हत्या गरेको हामीले दिदी मध्याङबाट थियो र उहाँको छोरीको चाहिँ यसरी निर्मम हत्या भयो भन्दाखेरि हामी सम्पूर्ण सेकेन्डरको परिवारलाई, हामी सम्पूर्ण भूमि यहाँको भूमि पार्टीलाई एकदमै भावव्याल दुखित बनाइदियो र आज उहाँको 45 पुण्यतिथिको दिन यहाँ हजुरहरूले एउटा कार्यक्रम गर्नुभएकोमा हामीले जानकारी पायो र हामी जो जति हामीले यहाँ फोन मार्फतबाट हामी हाजिर हुन सक्यौँ र